Okay, my dear students, I am S.K. Sir of Physics teacher. Today I would like to talk on the 25th lecture regarding the numerical problems on electric current and resistance. The problem is a little bit conceptual and very important for the examination point of view. So the question is, यो क्वेशनले के भनिरहेको छ, a resistor of 24 ohm resistance is bent in the form of a circle as shown in the figure. भनेपछि एउटा रेसिस्टर जम्मा 24 ओम को जुन हो त्यो चाहिँ एउटा सर्कुलर फर्ममा छ, सर्कलको फर्ममा छ, सर्कुलर फर्ममा बेन्ट गरेको जो छ जुन देखिरहेका छौं हामी बोर्डमा देखिरहेका छौं in the form of a circle as shown in the figure. Then what is the effective resistance between the points A and B? भनेपछि A र B बीचको इफेक्टिभ रेसिस्टेन्स निकाल। भनेपछि यो जुन होल सर्कुलर जुन सर्कल हो त्यो भनेको एउटा रेसिस्टर हो हैन, त्यसको होल रेसिस्टेन्स दिएको छ 24 ओम है सर्कुलर फर्ममा, जसमा यो आर्क जुन AB हो त्यो आर्क AB ले सेन्टरसँग बनाइरहेको एंगल यो डायग्राममा 60 डिग्री हो है। भनेपछि यसको तात्पर्य यो डिग्रीलाई हामी रेसिस्टेन्सको टर्ममा कसरी एक्सप्रेस गर्ने त्यो यसमा मुख्य कन्सेप्ट राखिएको हो हैन। भनेपछि जब वन कम्प्लिट सर्कल हुन्छ त्यो बेलामा टोटल रेसिस्टेन्स चाहिँ कति हो त 24 ओम हो, अर्थात वन कम्प्लिट राउन्ड इन a circular path means that is 360 degree. भनेपछि यसबाट के बुझियो, 360 degree sweeps the resistance 24 ohm, then 60 degree ले मात्रै कति स्वेप्ट आउट गर्दछ त है त्यो हामी निकाल्ने है त। 60 डिग्री ले कति स्वेप्ट आउट गरिरहेको छ रेसिस्टेन्स A र B को एक्रसमा AB को एक्रसमा त्यो हामी हेर्ने, त्यसपछि बाँकी एंगल 300 हुन्छ, 300 ले बाँकी रेसिस्टेन्स स्वेप्ट आउट गर्दछ हैन। भनेपछि यही कन्सेप्टमा हामीले जाने हो है त। भनेपछि यहाँ टोटल रेसिस्टेन्स दिएको छ, सल्युसन गरौँ। सल्युसन हियर टोटल रेसिस्टेन्स यहाँ दिएकै छ, टोटल रेसिस्टेन्स दिइरहेको छ। अब यो टोटल रेसिस्टेन्स दिस इज फर 360 डिग्री को लागि 24 ओम हो, यति दिएको छ। देयरफोर 360 degree sweeps 24 ohm. 360 degree sweeps 24 ohm. Therefore, 360 degree sweeps. This sweeps how much ohm? 24 ohm. Then, therefore, 1 degree, since we can write 360 degree sweeps 24 ohm, then 1 degree sweeps 24 by 360 ohm. Therefore 60 degree sweeps 24 by 360 into 60. This cancels, 6 6 ja 36 and 6 4 ja 24 means 4 ohm है। भनेपछि 360 डिग्री ले कति एंगल स्वेप्ट आउट गर्ने भयो त, this is 4 ohm swept out गर्ने भयो। Therefore remaining part, remaining 300 degree sweeps, therefore remaining 300 degree only, 60 degree आइसक्यो हो। अब बाँकी 300 डिग्री ले कति remaining 360 degree sweeps कति एंगल हुने भयो त, पुरै 360 डिग्री ले चाहिँ 24 ओम स्वेप्ट आउट गरिरहेको छ, न 300 डिग्री ले मात्रै कति स्वेप्ट आउट गर्ने भयो त 24 minus 4, यसको मिनिङ कति भयो त 20 ओम स्वेप्ट आउट गरिरहेको छ। अब 300 डिग्री मा जुन 20 ओम हो त्यो र 60 डिग्री मा जुन 4 ओम हो त्यो दुईटैको लाइक टर्म चाहिँ एउटै कमन पोइन्ट A र B मा हुने भएकोले they are in parallel combination. Therefore what you can say, हामीले यहाँ के भन्न सक्छौं त है, हामी यहाँ के भन्न सक्छौं कि यो 60 डिग्री
मा जुन शिफ्ट गरेको 4 ओम हो एबी को क्रसमा, अनि 300 डिग्री जुन रिमेनिङ 300 डिग्रीले शिफ्ट गरेको एंगल 20 ओम हो, त्यो दुईटै प्यारललमा हुन्छ भनेपछि हामी के भन्न सक्छौं, therefore 4 ohm at 60 degree 4 ohm at 60 degree is parallel to 20 ohm at 300 degree। यो क्लियरली हामी भन्न सक्दछौं है त, जसले गर्दा यो प्यारलल हुने भएपछि therefore we can write RAB। So as they are in parallel, we can define 4 into 20 by 4 plus 20 implies 4 into 20 by 24। So what you can write it here, हामीले 4 1 जा 4 4 6 जा 24 लेख्न सक्छौं, 2 3 जा 6 2 10 जा 20 गर्न पाइयो, जसले गर्दा 10 by 3 ओम आउने पनि भयो है त। यसरी हामी यो नियर अबाउट 3.33 ओम चाहिँ हाम्रो द रेसिस्टेन्स बिट्विन द पोइन्ट्स ए एन्ड बी निस्किने हुने भयो है त। यस प्रकार हामी यो सर्कुलर लूपमा यदि कुनै सेन्ट्रल एंगल दिएको छ भन्ने कन्सेप्टको यदि हामीले न्युमेरिकल गर्नु पर्यो भने यही किसिमबाट यो कन्सेप्ट लगाएर हामी गर्ने। थ्यांक यू भेरी मच।